के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म सञ्चालक सन्तोष केसी। के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान अहिले हामी अराहाची जिल्लाभरमा चाहिँ रहेका स्थानीय निकायहरू, खास गरी वाडा कार्यालयमा रहेका वाडा अध्यक्ष जुन चाहिँ हामी जनताको समीपको सरकारको रूपमा चिन्छौँ, उहाँहरूसित गएर छु वाडाका विकासका क्रियाकलापमा जनजीविका जनताका सरकारका विषयहरूमा चाहिँ वाडा अध्यक्षहरूको भूमिका के कस्तो रहेको छ, सो बारेमा चाहिँ हामी प्रत्यक्ष रूपमा सोही वाडामा गएर हामी उहाँहरूसँग कुरा गर्दै आइरहेका छौँ। र आज पनि हामी यसै क्रममा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 को वाडा कार्यालयमा आएका छौँ र अहिले हामीसँग सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 का वाडा अध्यक्ष देवी बहादुर रायमाझी हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। र मैले ढिला नगरी उहाँलाई चाहिँ के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रममा स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वाडा अध्यक्ष अराहाची.com मा। धन्यवाद छ अराहाची.com को सम्पूर्ण सम्पादक टिमहरूलाई र सम्पूर्ण टिमलाई हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कार्यालयको टिमको तर्फबाट तपाईँलाई सबैलाई वेलकम धन्यवाद छ। तपाईँ जसरी हाम्रा बिचमा अहिलेसम्म हामी जनविवादित भइसकेपछि हाम्रा समसामयिक विषयहरूमा हामीले गरेका कामहरूको बारेमा तपाईँले जान्न खोज्नुभयो, तपाईँले विश्वमा यो समाचार पुर्याउन खोज्नुभयो, तपाईँले देशभरिका आम जनसमुदायलाई समाचार पुर्याउन खोज्नुभयो। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 का जो निर्वाचित वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई भोट दिने र हाम्रो जिताउने सम्पूर्ण जनताहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। वाडा अध्यक्षज्यू, यो त पूर्व उप प्रधानमन्त्री तथा पहिला ऊर्जा मन्त्री पनि रहनुभएको, भौतिक पूर्वाधार विकास मन्त्रालयमा पनि रहनुभएको मन्त्रीजीको गाउँ पनि पर्छ। राम्रै होला यहाँको विकासको कुराहरू के छ बताइदिनु सबै समग्रमा। धन्यवाद छ। हामी अत्यन्तै सन्धिखर्क नगरपालिका म त अथवा देशै नै भाग्यमानी भन्छु। यद्यपि हामी अराहाची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 धेरै भाग्यमानी छौँ, किनभने यहाँ धेरै नेताहरू जन्मिनु भएको छ। यहाँ टोब्बा रायमाझी नेकपाबाट नेपाली काङ्ग्रेसबाट रेवती प्रसाद भुषाल जो चाहिँ उद्योग मन्त्रालयमा हुनुहुन्थ्यो, पहिलो पर्यटन मन्त्री हुनुहुन्थ्यो रेवती प्रसाद भुषालज्यू, र डिलाम आचार्यजी हुनुहुन्छ, अलि प्रदेश सभासद हाम्रो चेतनाजी हुनुहुन्छ होइन। यहाँ धेरै नेताहरू हाम्रो अहिले सन्धिखर्क नगरपालिकाको कार्यालयमा हाम्रो उपमेयर ठाकुर कुमार विगजी हुनुहुन्छ, जो युवा नेता जुझार नेताजी हुनुहुन्छ। म त्यस कारणले गर्दाखेरि मैले यहाँ भाग्यमानी ठान्छु, किनभने हाम्रो यहाँ अराहाची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 अत्यन्तै सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 अत्यन्तै किनभने विगत जस्तो देखिन्छ। हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 हाम्रो साबिका 5वटा वार्डले बनेको छ, 1 2 3 4 8। हामी यो 8 नम्बर जो साबिकको 8 नम्बरलाई हामीले पहिले पनि हामी नगरपालिका बस्दा पनि हामी कर्णाली प्रदेश जस्तो हामीले भन्छौँ, किनभने धेरै विगत छ, जानलाई पनि धेरै टाढा छ। र यहाँ हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 अत्यन्तै हिसाबले नजिक भए पनि, नजिक देखिए पनि यातायातको अथवा बाटाघाटा सबैतिरबाट जोडिएका छन्। त बर्खायामको कारणले गर्दाखेरि अलिक दूरी टाढा भयो जस्तो मानिन्छ। र अर्को कुरा, हाम्रो यहीँ अराहाची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 र साबिकको वार्ड नम्बर 2 मा जन्मिएका आदरणीय हाम्रो दाइ टोब्बा रायमाझी ऊर्जा मन्त्री पनि हुनुभयो, ऊर्जा मन्त्री पनि हुनुभयो, भौतिक मन्त्री पनि हुनुभयो उहाँ होइन, उपप्रधानमन्त्री पनि हुनुभयो। उहाँ देशकै लागि भाग्यशाली नेता हो। मैले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 को मात्रै भन्दिनँ, उहाँ यति विकासशील, अब उहाँ विकासी नेता भनेर पनि चिनिन्छ। उहाँलाई पूर्व प्रेसिडेन्टदेखि पछि महाकालीसम्मको जनताहरूले उहाँलाई विकसित नेता भनेर चिन्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले यहाँ यो अराहाची जिल्लाको लागि धेरै मेहनत र अथक प्रयास गरेर ठुला योजना पनि लिनुभएको छ। पर्यटक क्षेत्रको कुरा गर्नुहोस्, यातायातका कुरा गर्नुहोस्, खानेपानीका कुरा गर्नुहोस्, शिक्षाका कुरा गर्नुहोस्, तपाईँहरूले श्रमजीवी बेरोजगार मान्छेका कुरा गर्नुहोस्, हरेक ठाउँमा टोब्बा रायमाझीको नितान्तै ठुलो पहल छ, नितान्तै ठुलो योगदान छ। र उहाँको साथसाथै हामीले पनि उहाँको पछि लाएर हामीले पनि उहाँलाई हातमा हात कानमा कान मिलाएका छौँ र हामी भाग्यमानी छौँ भनेर मैले यो हिसाबले मैले भन्न खोजेको। यो अहिले चाहिँ वार्ड नम्बर 9 मा चाहिँ गौरवका कुराहरू, जस्तो गौरवका योजनाहरू चाहिँ जुन चाहिँ हाम्रो वाडा स्तरमा हुने एउटा चाहिँ गौरव लाग्दो कुराहरू, एउटा पर्यटकीय स्थल पनि हो त यो अर्घा
होइन। यहाँ त पहिलेदेखि सांस्कृतिक धार्मिक सांस्कृतिक र पर्यटनीय हिसाबले पनि राम्रो देखिन्छ। अहिले भइरहेको के छ त खासमा? अब एउटा चाहिँ त्योदेखि योजना कुरादेखि शिक्षा स्वास्थ्यमा प्रगतिको पनि भन्नु। मैले पहिला सबभन्दा पहिले मैले टोबा राईमाइले गरेका कुराहरू बताउँछु, त्यसपछि हामी स्थानीय निकायले हामीले के गरेका छौँ, के गर्दैछौँ र के गर्ने प्रयासमा छौँ त्यो मैले पछि जानकारी गराउँछु। सर्वप्रथम टोबा राईमाइले अहिले तपाईँ यही हाम्रो सन्धिखन नगरपालिका 1 जो हामी वडा कार्यालयमा बसेका छौँ, त्यो नजिकैको विद्यालयमा हेर्नुभयो भने तपाईँको 5 करोडको हाम्रो ठुलो भवन बनेको छ। अर्घास्थल मावि ठुलो भवन बनेको छ। यो भवन जिल्लाभरि नै छैन। हुन त फेरि मैले यसो भन्दाखेरि टोबाले त्यही माथि गरेछ कि भन्ने हुनसक्छ, उहाँले धेरै ठाउँ पनि गर्नुभएको छ, धेरै ठाउँ गर्नुभएको छ। तर यहाँ ठुलो भवन, राम्रो भवन, 5 करोडको भवन, ठुलो राम्रो भवन बनेको छ। र सालजन्डी ढोरपाटन बाटो हुन त यसको अब मापदण्ड खाका अथवा यसको सर्वे पहिले पनि भएको थियो भन्ने सुनिन्छ। तर उहाँकै पाला तपाईँको सालजन्डी सन्धि खर्क हुँदै तपाईँको यही 9 नम्बर वार्ड हुँदै तपाईँको ढोरपाटन सडक खण्ड 9 नम्बर वार्डमा पर्छ। 9 नम्बर वार्ड हुँदै तपाईँको ढोरपाटन जोडिएको छ। अर्को तपाईँको शिक्षातिरको कुरा के मैले भवनको कुरा गरेँ। र अर्को कुरा के छ भने अब हामी पर्यटकको कुरा गर्दाखेरि तपाईँको यहाँ धेरै मसुरपाटा के अरे मसुरपाटा भन्ने यहाँ चर्चित छ। अन्तर्राष्ट्रिय इन्टरनेसनल खेल मैदान बनाउने उहाँको आशा र विलासा छ र उहाँले धेरै अथक प्रयास गरेर उहाँ लागि पर्नु भएको छ। हाम्रो स्थानीय निकायबाट हाम्रो तर्फबाट पनि हामी लागि परेका छौँ। त्यसलाई हामी सम्पन्न गर्ने तयारीमा छौँ। त्यो इन्टरनेसनल क्रिकेट मैदान अथवा भलिबल जे सिक्यो त्यहाँ खेल मैदान अहिले त्यहाँ यहाँ 9 नम्बरको मात्रै होइन, धेरै टाढाबाट के अरे भाइहरू आएर त्यहाँ खेल्ने गरिन्छ। अथवा पर्यटक हिसाबले गर्दाखेरि भ्यू टावरमा तपाईँको त्यो अर्घाको तपाईँको मौसुपाडादेखि माथि भ्यू टावरमा तपाईँको के भ्यू टावरमा तपाईँको टावर बन्ने काम जुन उहाँले ठुलो प्रयास गरेर बन्नुभएको छ। अहिले त्यहाँ तपाईँले हामीले स्थानीय निकायबाट हामीले 2टा ट्रस्ट पनि हालेका छौँ। अस्ति भर्खरै हामी उपमेयर, म के अरे कार्यालयका हाकिमहरू, 2टा हाकिम, इन्जिनियर, ओभरसियर लगायतको टिम गरेर हामी त्यहाँ गएर अवलोकन गऱ्यौँ, मूल्याङ्कन अवलोकन गऱ्यौँ। हामी पर्यटक हिसाबले यो नौलोपानीको पुल गऱ्यौँ। र अहिले नौलोपानीको जुन तपाईँको यो नेपालको 2 नम्बर बागलुङको फर्स्ट, नौलोपानीको 2 नम्बर पर्छ। अहिले त्यहाँ मान्छे पर्यटक मान्छे आउनेको त्यहाँ लाइन छ। हामीले के गरेका छौँ भने अहिले त्यहाँ त्यो सम्पन्न भइसकेको छैन। सम्पन्न भइसकेपछि त्यहाँ छोडिदिने भनेर हामीले आउने पर्यटकहरू हामीले होसियार गराएको छौँ। किनभने कोभिडको कारणले पनि त्यति आउनु पाउनु होइन, आउनुभएको छ। अझ कोभिडको कारण नभइदिएको भए त्यहाँ ठुलो भिड लाग्ने सम्भावना हुन्थ्यो। त्यहाँ कोभिडको कारणले गर्दाखेरि मान्छे, तर पैदल आउने मान्छे पनि तपाईँ आएको आइछन्। र हामीले त्यहाँ अथवा त्यो साइडमा जाली लगाइसकेपछि हामीले त्यहाँ ओपन गर्ने, खुला गर्ने र वारिपारी गर्ने पनि सोच पहल बनाएका छौँ। एउटा कुरा। अर्को कुरा, अर्घा दरबारमा हामीले दक्षिण एसियाको सबभन्दा ठुलो मूर्ति हामीले त्यहाँ महाकालीको मूर्ति बन्ने भनेर हामीले सोच पहल गरेका छौँ। उहाँ त्यस बारेमा हामी टोबा दाइले काठमाडौँबाट त्यो मूर्तिको लागि उहाँले के अरे त्यहाँ बनाउने मान्छेहरूसँग सम्पर्क गरेर मैले सम्पर्क गर्दैछु भन्ने कुरो गर्नुहुन्छ। हिजो मात्रै हाम्रो कुरो पनि भएको थियो, उमेर र टोबा दाइको कुरो पनि भएको थियो, टोबा राईमाइको कुरो पनि भएको थियो। र दक्षिण एसियामै सबभन्दा ठुलो तपाईँको 35-40 इन्च के अरे इन्चको अथवा फुटको त्यत्रो हाम्रो ठुलो हामी मूर्ति बन्दैछौँ। र अहिले भर्खर तपाईँको अर्घ दरबार तपाईँको निर्माणाधीन छ। अहिले अगाडि गेट बनिसकेको छ, गेट बन्दैछ। फेरि हामीले उतातिर त्यो भवनलाई पनि त्यो पुरातात्विक 1335 सालदेखि यो जुन ऐतिहासिक अर्घा दरबारमा तपाईँको यहाँ राजा अवस्थित बस्दै आएका थिए। र खाँचीमा राजा, यहाँका राजा लड्दै गएर सन्धि खर्कलाई सन्धि गरे हुँदा सन्धि खर्कमा नाम त्यसरी रहेको हो। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक र पुरातात्विक र निकै महत्त्व छ। यो अर्घा पूर्णिमा भन्ने अहिले जुन पात्राबाट हटेको छ, नत्र भने पात्रमा पनि अर्घाको पूर्णिमा भन्ने चलन थियो। पहिला मान्छेहरू यहाँ धेरै टाढाबाट 2 दिन 3 दिन लाएर मान्छेहरू अर्नी खाजा नास्ता बोकेर यहाँ पर्वमा आउने, मेला हेरेर जाने, फर्किने काम हुन्थ्यो। यस्तो सन्धिखर नगरपालिका यस्तो पर्यटकीय स्थल छ, यस्तो सम्भावना छन्, यस्ता यहाँ धेरै सम्भावना यहाँ बोकेको 9 नम्बर छ। यसलाई तर यसका अवसर चुनौतीहरू पनि छन्। यसलाई सुसम्पन्न गर्नको लागि आर्थिक धेरै चाहिँदो रहेछ। त्यो कर्मशः टोबा दाइले गर्दै हुनुहुन्छ भने हामी सन्धिखर नगरपालिकाले पनि के गरेको छ भन्नुहुन्छ भने तपाईँको 10 नम्बर र 9 नम्बरको के अरे बिचमा हामी ठुलो गेट बनाएका छौँ। त्यहाँ पैदल मार्ग दरबार जाने भने पैदल मार्ग पनि हामी निर्माणाधीन गरेका छौँ हामी सन्धिखर नगरपालिकाले। त्यस कारणले गर्दाखेरि यसको धेरै महत्त्व छ। यसले धेरै झल्काउँछ। बेलामा यहाँ ठुल्ठुला मेला लाग्ने पनि गर्छन्। जस्तै तपाईँको जन्माष्टमीको दिन लाखे नाच्ने क्रम छ। तपाईँको पूर्णिमाको दिन
सराय नाच्ने कुरो हुन्छ। यहाँ के अरे दुरा लगाइसकेपछि 9 दिनसम्म लगातार त्यहाँ पूजापाठ अहिले पनि त्यहाँ तपाईँको पुजारी अरू मान्छे हुन्छ। अहिले हामीले 9 नम्बरले फेरि 9 नम्बर वडाले हामीले के गरेका छौँ भने त्यहाँ अर्का दरबारमा एउटा सुरक्षा गार्ड तैनात राख्ने, किनभने बार आउने जाने आते जाति मान्छेलाई अलिक समस्या भयो भने हामीले एकजना त्यहाँ राख्ने भनेर हामीले व्यवस्थापन पनि गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो धेरै महत्त्व बोकेको छ। धेरै के अरे पर्यटकलाई आकर्षण गर्ने ठाउँहरू हुन्छन्। अहिले पनि तपाईँले आधी पनि क्या दिनमा तपाईँ हामी मछुरपाडातिर जाने हो भने त्यहाँको तपाईँको 20औं गाडी आएर तपाईँको ठाउँमा भाइ बहिनीहरू जाने, फोटो खिच्ने, सेल्फी खिच्ने, होइन, त्यहाँको रमणीय एकदम घुलमिल हुने, रमाइलो गर्ने, तपाईँको त्यही खाजा नास्ता बोकेर ल्याएर त्यही खाने र एकदम खुसी हुने र रमणीय जस्ता कार्य पनि भइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी सन्धिखोला नगरपालिका वार्ड नम्बर 9 निवासी हामी बासिन्दाहरू अत्यन्तै हामी के अरे धेरै भाग्यमानी छौँ। र यहाँको बसोबास गर्दाखेरि के छ भन्छ भने सन्धिखोला नगरपालिका मैले पहिले भनिसकेँ कि 5वटा वार्डले बनेको 9 नम्बर हो। यहाँको जनसङ्ख्या आधारमा धेरै जसो यहाँ केही भाग दलितहरू ओगटेको भाग छ। तपाईँको दरबारदेखि मुनि उता गन्धर्व समुदाय छ। यतातिर तपाईँको जीवनस्तर चाहिँ कस्तो छ? उहाँहरू अहिले उहाँहरूको जीवनस्तर अत्यन्तै नाजुक छ। किनभने उहाँहरूको पौराणिक कथामा पनि के बुझिन्छ भने खालि उहाँहरू अब चाहिँ सारङ्गी लाने र आफ्ना कलाहरू आफ्ना गीतहरू गाएर मान्छेलाई प्रभावित पारेर मान्छेहरूले खुसी भएर लिएर खाने र जीवन निर्वाह गर्ने र उहाँहरूको परिवार पाल्ने त्यो प्रचलन पुरानो परम्परादेखि चल्दै आएकोले गर्दाखेरि त्यस कारणले गर्दाखेरि उहाँहरूको अब उकास्ने कुरामा हामी लागिपरेका छौँ। अहिले पनि तपाईँ त्यहाँ जानुहुन्छ भने अर्का मसिरपाटा जानुहुन्छ भने यो लकडाउनको कारणले गर्दा कोरोनाको कारणले गर्दाखेरि तपाईँको हेर्नुहोस् अत्यन्तै उहाँहरूको जीविका निर्वाह गर्न अति कठिन भएको कारणले गर्दाखेरि हामीले त्यहाँ मसिरपाटामा त्यहाँ उहाँहरूलाई के भनेको छ भने तपाईँले अब आफै गर्ने, आफै कमाउने र जीविका निर्वाह पनि गर्ने र घर पनि चल्नु पर्यो। पढाइ त्यस्तो बाटो बनिदिनु भएको छ बनाएको छ। हामीले अहिले जानु भने त्यहाँ 5-6जना मान्छे टनक्क कतिले गिटी निकाल्नु भएको छ, कतिले ढुङ्गा निकाल्नु भएको छ, कतिले त्यहाँ अरू काम गर्नुभएको छ, होइन। त्यस्तो गरेर उहाँहरूले फेरि अति इमान्दार मान्छे उहाँहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो गरेर अहिले यो जुन कोभिड-19को कारणले गर्दाखेरि उहाँहरूले त्यही गरेर आफ्नो जीविका निर्वाह गर्नुभएको छ। र अर्को हामीले फेरि अस्ति भर्खर हामीले यहाँ मसिरपाटादेखि माथिको त्यो सल्लेमा आइसर्वे पनि गरेका छौँ। हामीले त्यहाँ एउटा राम्रो पार्क गराउने र त्यहाँ हाम्रो यो यहाँ विभिन्न जातिका झल्किने तपाईँको पौराणिक झल्किने जुन छन्, चाहिँ गन्धर्व समुदायको जुन सारङको कुरो भयो, सारङ्गीको कुरो भयो, जस्तै के अरे दर्जी समुदायको बाजाका कुरा भए, के अरे विश्वकर्मा समुदायको आर्यनका कुराहरू छन्। त्यस्ता झल्किने चिजहरू पनि र के अरे चित्रे जो हाम्रो विश्वकर्मा हुन्छ, जसले डोका मान्द्रा यस्ता यस्तो बुन्नुहुन्छ, कुर्ची बुन्छ, त्यस्ता झल्किने चिजहरू पनि हामी त्यहाँ राख्ने र कमसेकम आउने मान्छेलाई यहाँको सङ्ग्रहालय आउने मान्छेलाई यहाँको सङ्ग्रहालय जस्तो बनाएर कमसेकम त्यहाँ गएर भित्र ट्याक्क चाहिँ ती राखेका चिजहरूलाई अवलोकन गरेर कमसेकम, होइन, घुमेर यहाँको के अरे यहाँको वातावरण यहाँको ठाउँमा रमाएर यहीँ बस्ने, यहीँ खाने र यहाँ त्यो खाने बस्ने गरिसकेपछि यहाँको समुदायले त्यसले बेनिफिट पनि हुन्छ, आत्मनिर्भर गर्न सजिलो हुन्छ भन्ने खालको सोच बनाएर हामीले त्यो पहलमा हामी लागिपरेका छौँ। वाडाज्यू अघि मैले एउटा यो स्कुलको कुराहरू 11 जस्तो माविको भवन निर्माण भयो भन्ने कुराहरू भयो। एकदम राम्रो भवन निर्माण। अब भवन एउटा भौतिक संरचना त बनिसक्यो, अहिले जमाना प्राविधिक शिक्षाको विकासको जोड पनि छ, होइन। प्राविधिक शिक्षा भयो भने पर आत्मनिर्भर हुन्छ युवाहरू भन्ने कुराहरू छ। तपाईँहरू अब माननीय टुपाल रायमाझीले यही ठाउँको, यही पढेको, यही हुर्केको, अब तपाईँले त्यो कुराहरूमा चाहिँ जोड दिनुभएको छैन ताकि अरू हामी बाहिरबाट पनि मान्छे लिएर हामीले यहाँ राखेर पढाउन सकियोस्, होइन। त्यो बारेमा चाहिँ कसरी सोच्नु भएको छ त? अनि त्यो स्कुललाई त प्रयोग गर्नु पर्यो, त्यो संरचना, भौतिक संरचनालाई प्रयोग पनि अलिकति राम्रो तरिकाले गर्दाखेरि प्राविधिक शिक्षा अहिले चाहिँ जोड दिइरहेको छ सरकारले र युवाहरूलाई पनि फेरि आकर्षक भइरहेको छ। के योजना बनाउनु पर्छ अथवा सोच्नुभएको के कुराहरू? सर्वप्रथम म यो 18 जस्तो माविमा
वर्तमान प्रधानमन्त्री आदरणीय दाइ टोबा रायमाझीले कमसेकम 1.5-2 वर्ष निःशुल्क यहाँ पढाउनु भयो। किन पढाउनु हो भने यहाँका जनताहरूले कमसेकम मैले निःशुल्क लगाएँ भने यहाँका पढ लेखेका भाइहरूले पनि भोलि त्यसमा सहयोग गर्लान् र यहाँका जुन दलित जनजाति बसोबास गर्ने छ र वास्तवमा यहाँ दलित जनजाति बसोबास गर्ने विद्यार्थीको सङ्ख्या धेरै आउने गर्छ यहाँ र यिनको जीवन स्तर के अरे पढाइको लागि र राम्रो शिक्षा हासिल गर्नको लागि र यिनलाई आर्थिक अवस्थाबाट कम भार पर्ला भनेर उहाँहरूले आफै पनि मेहनत गरेर पढाउनु भयो र हामीले जो यो भवन अहिले बनेको थिएन पहिला हामीले ओल्लो भवन हामी यहीँका समुदायले हामीले आफै तपाईँको डोकामा हामीले बालुवा बोकेर ढुङ्गा बोकेर सारा चिज गरेर हामीले ओल्लो भवन बनायौँ। पछि टोबा रायमाझीको पहलले पल्लो भवन बन्यो। अहिले तपाईँको यहाँको संरचना पुरै 10 क्लाससम्म यहाँ अहिले पढाइ छ। हामी के अरे होइन 10 क्लास प्लस 12 12सम्म 11-12 पढाइ हुँदैछ र हामीले यहाँ एउटा टेक्निकल विषय के विषयमा हामीले लिन सकिन्छ र यहाँ त्यो पढाइसकेपछि विद्यार्थी भाइ बहिनीहरूले कमसेकम त्यसलाई गाउँमा गएर लागू गरेर आत्मनिर्भर कसरी बन्न सक्नुहुन्छ भन्ने विषयमा हामी त्यसको खोजीमा छौँ। हामी त्यो खोजी गरेका छौँ किनभने हरेक ठाउँमा एग्रिकल्चर पनि छ होइन, कोही ठाउँमा तपाईँको साइन्स पनि छ, कोही ठाउँमा विभिन्न खालको सब्जेक्टहरू पनि छन्। तर त्योभन्दा अलि भिन्न खालको हामी के हुनसक्छ समुदायलाई, यहाँको समुदायलाई पनि हामीले के सुविधा दिन सकिन्छ होइन। विद्यार्थी भाइ बहिनीहरूले त्यो शिक्षा आर्जन गरिसकेपछि लगानी कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा हामी यहाँको व्यवस्थापन समिति, यहाँको समुदाय र हामी निकै पहल गरेका छौँ र शिक्षकहरूलाई पनि बाहिरबाट दिने काम भएको छ। कोही बाहिरबाट सौरभबाट पनि आउनुभएको छ, कोही हामीले यहीँ नगरपालिकाले हामीले ओडाकारले पनि हामी त्यही आएको बजेटबाट कमसेकम केही रकम छुट्याएर शिक्षकहरू राख्ने काम पनि हामीले गरेका छौँ। किनभने त्यहाँ अब बाध्यता के हुनेछ भने अब त्यो शिक्षकहरू राख्नु पर्यो भने पहिला के हुन्थ्यो भने झालाताला तपाईँको वरिपरि बेचेर हामीले शिक्षा राख्ने काम के अरे विद्यालय बनाउने काम गर्थ्यौँ। अहिले त्यो छैन, अब बेचेर सबै सिद्धिया छ। त्यस कारणले गर्दाखेरि केही के अरे हामीले शिक्षकहरूलाई हामीले आफै नगरपालिका प्लस ओडा भने पनि नगरपालिका हो, नगरपालिका भने पनि ओडा हो र हामीले त्यही के अरे शिक्षा मार्फतबाट रकम छुट्याएर हामीले शिक्षक राख्ने काम गरेका छौँ र केही शिक्षकहरू बाहिरबाट पनि आउनुभएको छ। हाम्रो सन्धिखर नगरपालिका वार्ड नम्बर 9 भित्र एउटा मावि छ, अरू प्रावि 4वटा प्रावि छन्, 5वटा छन्, यो हाम्रो एउटा मावि छ, अरू 4वटा प्रावि छन्। हजुर, अनि यो स्वास्थ्यको स्थिति चाहिँ कस्तो छ? स्वास्थ्य सुविधाहरू चाहिँ हुन्छ नि, अब सामान्य प्राथमिक उपचारदेखि लिएर अलिक ठुलो खाले रोगहरू निदानको लागि अब यहाँ के छ, कसरी हेल्थ पोस्टहरूको कुराहरू? धन्यवाद छ, तपाईँले निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अब हामी यो हाम्रो यहाँको स्वास्थ्य चौकी भनेको निकै पुरानो हो। यो स्वास्थ्य चौकी पहिला मुसुपाडादेखि अलि मुनि थियो। यसको जग्गा अहिले पनि त्यहाँ 1 रुपियाँदेखि 2 रुपियाँको बिचमा त्यहाँ अहिले पनि जग्गा छ, आफ्नै नाममा छ। र हामीले यो विद्यालय पनि पहिला यो विद्यालय यहाँ थियो, यहाँ ओडाकारले मुनि थियो पहिला। मैले पनि यही ओडाकारले मुनि यहीँ पढेको मैले होइन, यहीँ पढेको। त्यस पछाडि यो विद्यालय यहाँबाट सार्ने काम भयो, तपाईँको कहिले दरबार कहिले मुसुपाटा लाने काम भयो। त्यहाँपछि मुसुपाटा हामीले यहाँ सारी हामीले यहाँ ल्याएका हौँ। हुलाक पनि तपाईँको अर्घा साबीको 2 नम्बर वार्डको कुँडापानीमा थियो, त्यसलाई पनि हामीले सारेर यहाँ ल्याएका हौँ। हुलाक पनि स्वास्थ्य चौकी पनि तपाईँको साबीको 2 नम्बर वार्डमा थियो। मुसुपाटा भन्ने अहिले मुसुपाटा भन्ने मैले बारम्बार के भनेको छु भने मुसुपाटा अहिले चर्चितमा आएको छ। फिल्ड मैदान र पर्यटक हिसाबले गर्दा पनि त्यहाँ मान्छे आउने जाने गरे हुनाले मुसुपाटा भनेको छु मैले। मुसुपाटादेखि मुनितिर यो स्वास्थ्यको भवन पनि थियो, त्यसलाई पनि हामीले यहाँ ल्याएका छौँ। अत्यन्तै यो स्वास्थ्य पुरानो हो, तर हामीले यसको विकसित गर्नको लागि यसलाई कमसेकम हामीले अब अलिक जटिल बिमारीहरूलाई पनि यहीँ सेवा दिनको लागि हामीले अब केही गर्ने कि भन्दा हामीले फेरि अलि अस्ति भर्खर नापी यहाँ आएको थियो 9 नम्बर वडामा। हामीले 8 पनि जग्गा हामीले नपाएका छौँ, 8 जग्गा नपाएका छौँ र स्वास्थ्य कार्यालयको लागि 8 जग्गा नपाएका छौँ। त्यही भित्र हुलाक पनि छ र हामीले त्यसमा हामीले अलिक भवन बनाउन खोजेका छौँ। र माथि टोबा रायमाझीले त्यहाँको नाभि भएको मलाई सबै कुरो पठाइदियो, म त्यहाँ भवन पार्छु भन्ने कुरा गर्नुभएको छ आदरणीय दाइ टोबा रायमाझीले। हामीले आज मैले त्यहीँको स्वास्थ्य केन्द्र यहाँको नाभि टोल प्रमुख पकलीमा बस्ने गर्छ। हिजो मैले फोन गरेर ल अरू त दिन सक्छ, अरू अहिले हुन्न, तब क्षेत्रफल तपाईँलाई किता नम्बर
दिन सकिन्छ भन्ने हिसाबले हाम्रो शिव खनाल भन्ने हामीले फेरि हामी नगर स्वास्थ्य कार्यालयबाट र हामीले तिनलाई यहीँ हामीले राखेका छौँ। तिनलाई पनि एउटा हामीले रोजगार दिएका छौँ र तिनलाई त्यहाँ गएर त्यो पत्र लिएर आइसकेपछि हामीले माथि टोबा राईमाइलाई के अरे पठाइदिएर उहाँहरू के अरे भवन पर्ने र अहिले भवन पनि ठुलो भवन पारिसक्यो। कमसेकम एउटा एमबिबिएस त तत्काल नभनौँ त हुन सक्दैन, तर पनि राम्रो दक्ष प्राप्त गरेको एउटा हामीले डक्टरलाई हामीले यहाँ उपस्थित अहिले त यहाँ हाम्रोमा तपाईँको 5-6 जना स्टाफहरू हुनुहुन्छ, बर्थिङ सेन्टर पनि छ होइन, डेलिभरीको काम पनि यहीँ हुन्छ होइन, सबै चिज यहीँ हुन्छ। तर पनि अलिक त्यसलाई हामीले विकसित गरेर अलि राम्रो किसिमबाट हामीले अहिले त्यसलाई यहाँका समुदायलाई स्वास्थ्यको सेवा दिने कुरामा हामी लागि परेका छौँ र लाग्छौँ र लाग्ने पनि छौँ र गर्ने पनि छौँ भन्ने कुरा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यो अहिले जुन अर्घा पुरानो अर्घा नै भन्न चिनिन्छ हामीले होइन सबै ठाउँमा है। अहिले चाहिँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 को केही बस्तीहरूमा चाहिँ अझै पनि खानेपानीको चाहिँ समस्यै छ भन्ने कुरा जनगुनासो छ। त अझै किन यो समाधान हुन सक्ने, यही सबैजना नेताहरू जन्मेको ठाउँ, अब त्यो पहल त तपाईँले गर्नुपर्ने हो होइन र? मैले सायद भुल दिएँ क्या, तपाईँले यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो, मलाई एकदम जजल गर्नुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले के छ भन्नुहुन्छ भने अब अर्घाको टापुमा पानी लिनलाई अत्यन्तै कठिन। तपाईँको त्यहाँका समुदायले तपाईँको 1 घन्टा तपाईँको गाडीमा बोकेर धारापानी भन्ने ठाउँ छ हेर्नुहोस्, त्यहाँ म अहिले पनि त्यतिकै जान सक्दिनँ, मेरो आँखा घुम्छन्। त्यहाँबाट लिएर त्यहाँ पानी खाने, कपडा धुने, नुहाउने काम गर्नुहुन्छ। कहिले उहाँबाट तपाईँको करिब हाम्रो दरबारदेखि मुनि पाथामा हुने छ जहाँ गन्धर्व समुदाय बस्नुहुन्छ। पल्लो टुप्पाबाट यहाँ सायद यहाँ हाम्रो ढोबाट राइसरको ढोबाट हाम्रो पानी यहाँ पानी छ, धारा पनि छन्, त्यहाँ पानी लिन आउँदा करिब 1 घन्टा लाग्छ। उहाँ आउँदा निकै ठुलो दुःख कष्ट गरेर उहाँहरूले आफ्नो जीवन निर्वाह गर्नुभएको थियो। अहिले हामी स्थानीय निकायको निर्वाचन भइसकेपछि 3 वर्षको पिरियडमा जो स्थानीय निकायको निर्वाचन 20औं वर्षमा हुन सकेका थिएन। 20 वर्षपछि जब निर्वाचित भइसकेपछि यहाँको जनताले हामीलाई भोट दिइसकेपछि, मलाई भोट दिइसकेपछि मैले सन्धिखर्क नगरपालिकामा मैले माथिबाट सङ्घबाट हामी नगरपालिकाको बैठकमा बस्दै गरेका थियौँ। सङ्घबाट हामीलाई के जारी मेलमा के जारी आयो भने तुरुन्तै एउटा ठुलो खानेपानी र वडा कार्यालयको तुरुन्तै सम्भावना कहाँ छ त्यसको डिपिआर पठाइदिए भन्ने आइसकेपछि त्यो कुरो त्यहाँ खबर आयो। आइसकेपछि हाम्रो करिब पनि त्यही विषयमा हाम्रो अब सन्धिखर्क नगरपालिका त 12 वडाले बनेको नगरपालिका छ। 12 वडाका वडा अध्यक्ष हुनुहुन्छ, नगरपालिका सदस्य पनि हुन्छ। त्यसैमा हाम्रो डिबेट भयो, उसले मलाई चाहिन्छ भन्ने, उसले मलाई चाहिन्छ भन्ने, उसले मलाई चाहिन्छ भन्ने। मैले के भने सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 मा तपाईँहरू અહીં पछि नगए पनि पूर्णिमाको दिन तपाईँ जानुभयो भने त्यहाँको अवस्था के छ भने तपाईँले बुझ्नु होला नि। पानीको धारो छ कि छैन, पानीको कुवा छ कि छैन, त्यहाँको समुदायले पानी दिन कतिको खुसी खुसी भएर दिन्छन् भने पानी दिएका छन्, अति खुसी भएर दिएका छन्। तर त्यहाँको समस्या बुझ्दाखेरि त्यो त समस्या तपाईँले बुझ्नु होला नि। अहिले पनि गएर हेर्नुहोस्, तपाईँले 1 घन्टा बोकेर त्यहाँ पानी खानुहुन्छ भन्ने कुरो भइसकेपछि त्यसपछि आएर अब 10 वडाले समर्थन गरे मलाई। अब हाम्रो डिबेट कहाँनिर रह्यो भन्छ भने 11 नम्बरसँग रह्यो। 11 नम्बरको अमिलीमा पनि पानीको निकै ठुलो दुःख छ, ठुलो दुःख कष्ट छ। अहिले लिफ्टिङको काम चलेको छ, त्यो कष्ट भइसक्यो। त्यहाँको वडा ध्रुवसँग मैले भाइ अब अहिले मलाई छोडिदियो, फेरिको पाली 11 नम्बर मैले आफै प्रस्ताव गर्ने भएँ। या सन्धिखर्क नगरपालिकाबाट रकम विनियोजित गर्दाखेरि पहिलो प्राथमिकता भनेको 11 नम्बर दिने भाइ दिने कुरो हुन्छ भनेपछि हो दाइ भनेपछि त्यहाँबाट तपाईँको बहुवर्षीय योजनामा हाम्रो ठुलो खानेपानी योजना हाम्रो सन्धिखर्क नगरपालिका 9 नम्बर वार्डको साबीको 3 नम्बरको ऐनाका खोलादेखि तपाईँको सर्वे गरेर मगाथुममा गएर तपाईँको ठुलो टङ्की निर्माण दिन्छ। त्यसले 900 घरधुरीलाई खानेपानी सम्पन्न गर्ने प्लान र योजना छ। यो टेन्डर भइसकेको छ,
टेन्डर भइसकेको छ। यो तपाईँको कार्यकालमा टेन्डर हो, पानी खुवाउनुहुन्छ कार्य अब तपाईँको टेन्डर भइसकेको छ र सामान पनि आइसकेको छ। र मैले अब उहाँ ठेकेदार मैले हिजो पनि मैले उपमेयर साहबलाई भने होइन अब यो र अर्को कुरा मैले फेरि बिर्सिन्छु कि फेरि यहाँ वडा कार्यालयको पनि कुरा गर्छु। मैले त्यो जोड्दै थिएँ, मैले वडा कार्यालयको कुरा गर्दै थिएँ। वडा कार्यालय हामीले अहिले 4वटा वडामा हामी वडा कार्यालय निर्माणाधीन प्रक्रियामा छन्। अन्तत दसैँ 3 र 11मा तपाईँको 2 तला पनि ढलाइ भइसकेको छ। हाम्रो यहाँ सुरु पनि भएको छैन। कारण किन होला भन्दाखेरि हामीले सामान ल्याउनको लागि ढुवानी गर्नको लागि हाम्रो अलिक समस्या भयो। अहिलेको बर्खाको याम तपाईँले जान्नु हो भने 76 सालको तपाईँको मङ्सिरदेखि पानी आएकै छ। अहिलेसम्म पानी परेछ। आज पनि तपाईँले रेडियो सुन्नुभएको होला, बाटो पनि बिग्रेको रहेछ। पाँचवटा प्रदेशमा केही ठाउँमा भयङ्कर पानी आउने मौसमविदले आज पनि भनेका छन्। भनेपछि पानीले गर्दाखेरि जुन हाम्रो आउनुपर्ने बाटा, खास टिप्पर आउनुपर्ने बाटा भनेको यो तपाईँको सन्धिखर्क हुँदै रूपदी हुँदै पोखराडाँडा हुँदै आउने जुन बाटो छ, एउटा यो बाटो अवरुद्ध छ। एउटा सन्धिखर्क हुँदै तपाईँको अर्घा दरबार आउने हुँदै राईखानी जाने बाटो अर्घा दरबारदेखि मुनि अवरुद्ध छ। हामीले त्यहाँ पटक हामी के अरे त्यो माटो फाल्ने काम गऱ्यौँ। अहिले माटो फाल्छौँ, भरे पानी आउँछ उस्तै होइन। बाटो अवरुद्धका कारणले गर्दाखेरि यो हाम्रो काम अगाडि बढ्न सकेको छैन। र अब हामी हिजो मैले हाकिम साहबसँग कुरा गरेको छु, नगरपालिकाको प्रशासक अधिकृतसँग कुरा गरेँ, मैले उपमेयरसँग कुरा गरेँ। र हिजै हामीले के गरेका छौँ भने अब सानो मेसिन ल्याउनु, ठुलो मेसिन ल्याएर त्यो पुरै जति घन्टा लाग्छ त्यो माटो फालिसकेपछि र टिप्पर हिँड्ने भइसकेपछि हाम्रो काम तीव्र गतिमा हुन्छ। एउटा कार्यालय पनि हुन्छ र खानेपानीको काम पनि एकैचोटि सुरु हुँदैछ। स्वास्थ्य चौकी पनि हुन्छ। स्वास्थ्य चौकी पनि हुन्छ। तपाईँले स्वास्थ्य चौकी, खानेपानी, स्वास्थ्य चौकी अहिले हुने सम्भावना छैन। अहिले हामीले के छ भने स्वास्थ्य चौकीको कुरोमा हामीले जे भने पनि हामीले अब पहल गर्न तोबार राईमाझी उपराजमाझीले चाहिँ भन्ने हो, पहल हुन्छ अहिले पहल हुन्छ। सम्भावना पर्ने सम्भावना छ। त्यो नपर्दै फेरि अब अहिले हुन्छ भन्ने कुरा गर्नु भएन, निराधार कुरो गर्नु भएन। अहिले हुने सम्भावनाको कुरा के हुन् भन्नुहुन्छ भने तपाईँको अब यहाँ अहिले यो भएकै कुरा हो, यो खानेपानी कुरा हो, यो हुने कुरा हुन्। खानेपानी वडा कार्यालयको जो कामलाई फेरि यहाँ हाम्रो कुरा पनि एकजना आमा हुनुहुन्छ, माइली आमा, हामीले उहाँलाई माइली आमा भन्छौँ। उहाँले हामी निःशुल्क हामीलाई दिनुभएको छ होइन। हामीले उहाँलाई हामीले त्यो वडा कार्यालयलाई हामीले उहाँलाई शिलान्यास गराएर हामीले त्यो वडा कार्यालय बन्ने भन्ने हाम्रो प्रतिबद्धता छ। हाम्रो शुभकामना छ orahachi.com को तर्फबाट, छिटोभन्दा छिटो बनोस्। होइन, धन्यवाद छ। हामी पनि त्यसमा हामी लागिपरेका छौँ, हामी लागिपरेका पनि छौँ र हामी छिटोभन्दा छिटो त्यो काम हामी सम्पन्न गर्ने तयारीमा छौँ। हार्दिक शुभकामना प्रकट गर्छौँ। दर्शकबिन, अहिले तपाईँले हामीलाई के गर्दैछ स्थानीय सरकार orahachi.com को अभियान कार्यक्रम विश्वभरबाट इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको छ। र हामी स्थानीय सरकार, हाम्रो orahachi जिल्लाका स्थानीय सरकारहरूको जुन अहिले जुन क्रियाकलापहरू छन्, गतिविधि छन्, त्यसको बारेमा जानकारी लिई आम जनताहरू समक्ष पुर्याउनको लागि हामी जिल्ला दौडामा दौडिरहेको छौँ। र तपाईँको गाउँ ठाउँमा पनि कुनै समस्या अथवा कुनै सुझाव त्यो स्थानीय निकायमा अथवा सल्लाह सुझाव समस्याहरू अथवा प्रश्नहरू छन् भने कृपया हामीलाई हाम्रो विभिन्न सूचना सम्प्रेषण गर्ने माध्यमहरूमा पठाइदिनु होला भन्न चाहन्छु। र मैले फेरि अझै अगाडि बढाउन चाहे वडाध्यक्षको कुरा, यो खेल मैदान चाहिँ अब के यतिकै टुङ्ग्यो कि बन्दैछ कि भइरहेको छ अहिले चाहिँ? होइन, खेल मैदान बन्ने प्रक्रियामा छ। अहिले पनि 10 लाख दाम तोबार हामीहरूले पारिदिनु भएको छ। यसमा धेरै रकम परेको छ। यसको संरचना बनाउनलाई धेरै समय लाग्दो रहेछ। अहिले यो संरचना बन्दैछ, त्यहाँ संरचना बन्दै पनि छ, भाइहरू खेल्दै पनि हुनुहुन्छ होइन। पर्यटक आउँदै पनि हुनुहुन्छ, रमणीय ठाउँ पनि छ, त्यहाँको अवलोकन गर्दै पनि हुन्छ। हामी फेरि त्यो खेल मैदानलाई हामीले बनाउँदै पनि छौँ होइन। त्यस कारणले गर्दा हामी भ्यू टावरमा हामी अस्ति भर्खर गएका छौँ। फेरि पनि त्यो भ्यू टावरलाई फेरि अलिक व्यवस्थित गर्ने र कमसेकम त्यहाँ तपाईँको हेर्नुहोस् अब पर्यटकलाई धेरै आकर्षण गर्नको लागि त्यहाँ बाटो र त्यहाँ खाना पकाउनको लागि एउटा टस जस्तो र पानीको लागि के कसरी के व्यवस्था गर्न सकिन्छ भने अस्ति हामी त्यहीँ गएर हामी धेरै कुरा पनि गरेका छौँ। अर्को कुरा के छ भन्छ भने जस्तो यो नोलोबानीको हामीले यो तपाईँको पुलको यो जम्पिङ बन्दी जम्पिङ पनि हो। त्यो बन्दी जम्पिङ तपाईँको मैले एउटा अब तपाईँलाई जोड्न चाहेँ। अब त्यो त्यहाँ
ड्याम पनि बन्ने कुरा छ। हो अनि ड्याम बनाउँदा त त्यहाँको स्थानीयको सम्पत्तिहरू पनि जाने भयो अथवा स्थानीय विस्थापित हुने कुरा छ, के छ, कसरी होइन। अब त्यसलाई पनि व्यवस्थापन गरिन्छ। किनभने पर स्थानीयलाई हामीले विस्थापित गरेर हामी ड्याम बनायौँ भने हामीलाई त्यसको बेनिफिट भन्दा पनि हामीलाई राम्रो हुँदैन। स्थानीयले हाम्रो राम्रो गरे भनेर भन्दैन। स्थानीय जनताहरूलाई हामीले खुसी बनाएर जुन सोच प्लान टोबा रायमाझीको छ त्यो सोच र प्लानलाई हामीले साकार पार्ने हामी स्थानीय सबै लागिपरेका छौँ। हामी त्यो पुल बनाउने कुरामा पनि हामीले जो त्यहाँ सम्हाल्नुलाई त्यहाँ हामीले चाहिँ त्यहाँ मिसन हाल्नु पऱ्यो, सबै गर्नु पऱ्यो भनेर त्यहाँका समुदायलाई जग्गा धनीहरूलाई राखेर अब यहाँ यस्तो बन्दैछ, यहाँ सम्हालिनु पऱ्यो, यहाँ बाटो दिनु पऱ्यो भनेर अत्यन्तै खुसीका साथ दिनुभयो उहाँहरूले बाटो, होइन। त्यस कारणले गर्दाखेरि अब त्यो हुँदैछ। अर्को कुरा के छ भने अब मैले स्थानीय सरकारको कुरा गर्छु। हामी सन्धिखोला नगरपालिका मेयरदेखि लिएर उपमेयरदेखि लिएर हामी वडा अध्यक्ष लिएर नगर कार्यपालिका सदस्य हामी एउटै घरको परिवार छौँ। चाहे चुनाव लड्ने कुरोमा हामी विभिन्न दलबाट लडे होला, विभिन्न दलबाट हामी प्रतिनिधित्व गरेर जितेर आएका होला, तर हामी आइसकेपछि सबै हामी एउटै घरका परिवार जस्तो छौँ। हाम्रा एकै ठाउँ लिएर जाने मेयर मेयर कमल प्रसाद विशाल, उपमेयर ठाकुर कुमार विकले हामीलाई एउटै ठाउँमा लिएर जाने अथक मेहनत प्रयास गर्नुभएको छ र उहाँले अथक र मेहनत जुन प्रयास गर्नुभएको छ उहाँलाई हामीले साथ दिएका छौँ। केवल उहाँहरूले मात्र गरेर पनि नहुने, हामीले मात्र गरेर पनि नहुने। त्यस कारणले गर्दाखेरि हामी एउटै गाँठो जस्तो भएर हामी सन्धिखोला नगरपालिकामा हामी कुनै मतभेद अन्त हामीले यसो हेऱ्यौँ भने अन्त तपाईँको धेरै डिबेट छ। मेयर उपमेयरको कुरो नमिलेको पनि छ, राजस्व कुरो नमिलेको पनि छ। मैले अब अन्त्यतिर छौँ हामी, एकदमै हामीसँग समयको जुन हाम्रो लिमिट छ त्यो भन्दा अलिकति मात्रै हामीसँग बाँकी छ। मैले यही सन्दर्भमा कृषिको सम्भावना कतिको, कृषि पशुपालनको सम्भावना जीवनस्तर अहिले कोभिड-19 कारणले गर्दाखेरि कोभिड-19 को बारेमा पनि तपाईँको भूमिका पनि हजुर कोभिड-19 को कारणले गर्दाखेरि जो देश विदेशमा रहने जो भाइ बहिनीहरू हुनुहुन्छ, जो अहिले फर्केर आउनुभएको छ, उहाँहरू बिचारा बेरोजगार हुनुहुन्छ। अहिले बेरोजगार भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले आत्मनिर्भर हामीले कसरी बन्ने भनेर हामीले कसरी बन्ने, के माध्यमबाट बन्ने भनेर हामीले नगरपालिकाको बैठकले हामीले पहल गरेका छौँ। हामीले के गर्ने त भनेर हामीले तपाईँको हेर्नुहोस्, कमसेकम कृषिमा हाम्रो देश कृषि प्रधान देश पनि हो। कमसेकम 70-80% यहाँ किसानहरू पनि छन्। त्यस कारणले हामी कृषिमा कमसेकम जुन बाँझा जग्गा छन् ती बाँझा नराख्ने र हामीले विदेशबाट आएका भाइहरूलाई अब हाम्रो 5% कुनै जित नराखिकन लोन दिएर उहाँहरूले कमसेकम टोने राख्न सक्नुहुन्छ, बाख्रा पालन गर्न सक्नुहुन्छ, गाई भैँसी पालन दुग्ध व्यवसाय गर्न सक्नुहुन्छ, गाई भैँसी पाल्न सक्नुहुन्छ, होइन, तरकारी खेती गर्न सक्नुहुन्छ, होइन। हरेक कुरामा विदेशमा जति कमाउनुहुन्छ जीविका उपार्जन हुन्छ। र त्यस कारणले गर्दा हामीले अहिले के गरेका छौँ भने र अझ किसानहरूले पालेका गाई भैँसी जो भर्खर सुत्केरी भएका छन्, 35 दिन काटेका छैनन्, तिनलाई कमसेकम 20,000 दाम दिने। सुत्केरी हामीले जस्तै महिलाहरू सुत्केरी भत्ता भनेर दिन चलन छ, हामीले त्यो सुत्केरी भत्ता स्वरूप 20,000 दिने, काटुहरू करिब 17,000-18,000 पाउने हामीले त्यो व्यवस्थापन गरेका छौँ। र मैले यहाँ मसिन पत्र पनि छन्, मैले अब त्यहाँ के अरे टाँग्दै पनि छु, होइन। धेरै कुरा ल्याएको छु मैले। तपाईँको बिउ बिजनका कुरा पनि छन्, हामीले बिउ बिजन पनि दिने कुरा छन् हामीले, होइन। तरकारीका पनि हुन्, गहुँको हो, धानको, जेको मकै जेको होस् हामी बिउ बिजन दिने कुरा गरेका छौँ। किसानहरू कमसेकम गर्ने किसानहरूलाई आत्मनिर्भर गराउने र नगर्ने किसानहरूलाई गर्नेतिर ल्याउने कमसेकम गर्नुपर्ने चाहिँ भन्ने गर्नु। र जो युवा युवतीहरू जो विदेशबाट आउनुभएको छ, जो उहाँ फाल्टु हुनुहुन्छ, त्यत्तिकै समय बेकारमा खेलाइहाल्नु भएको छ, उहाँहरूलाई श्रममा जोड दिनको लागि म यो अराखाई.com मार्फत र मेरो प्राविधिक सहयोग सहित र माटो चेक गरेर त्यहाँ के हुनसक्छ, काँती हुनसक्छ कि गोपी हुनसक्छ कि सुन्तला हुनसक्छ कि केरा हुनसक्छ कि के फलफुल खेती तरकारी खेती के हुनसक्छ, त्यसको प्राविधिक सहयोग एकदम तयार छ ओडाले दिने। र उहाँहरू पनि जो युवा युवती भाइ बहिनीहरू हुनुहुन्छ जो बेकारमा हाम्रो समय हाम्रो अमूल्य समय यसैमा जोडे। अहिले धेरै कुरा आइसक्यो, तर पनि एकचोटि त यहाँ यो वडाबाट विवाद आएको थियो, सायद यही वडा हुनसक्छ, अर्काकै कुरा हो। युवाहरूले चाहिँ एकचोटि आन्दोलन गरे जस्तो सामाजिक सञ्जालमा देखिएको थियो। त्यो के विषय चाहिँ कृषि सम्बन्धी नै हो। अब यसले कसरी भन्नुहुन्छ? अब यसलाई के छ भने अब त्यो भाइहरूले कसरी बुझ्नुभयो, होइन, यहाँका भाइहरूले कसरी बुझ्नुभयो। यहाँ म निर्वाचित भएर आइसकेपछि कुनै स्पष्ट पार्न कुनै मैले सुरु भन्दैछु, निर्वाचित भएर आइसकेपछि मैले कुनै म हुन त्यति बेला माओवादीबाट जितेर आएको हाम्रो टिमै माओवादीबाट जितेर आएको, र
अब एक कार्यकालसम्म मैले कुनै पनि पोलिटिकल नगरिकन मैले कुनै पनि त्यस्तो खाल्ने नहेरिकन म सबै राजनीति तपाईँ एउटा अभिभावकको रूपमा हुनुभयो, राजनीतिक दलको नेताको रूपमा हुनुभएन। सबै राजनीतिक दलहरूलाई एक ठाउँ लिएर म हिँडेको छु र हिँडेको छु र हिँड्ने अगाडि हिँड्दा पनि हिँड्छु। र यहाँ मैले कुनै पनि काङ्ग्रेस कम्युनिस्ट मैले भन्दिनँ भन्नु पनि हुँदैन। गरेका मान्छेलाई सम्मान, नगरेका मान्छेलाई गर्ने बाटो कसरी सिर्जना गराउनु, चाहे जोसुकै होस्, चाहे श्रमका, चाहे प्रधानमन्त्री रोजगारका कुरा गर्नुहोस् तपाईँले, चाहे कृषिका कुरा गर्नुहोस् तपाईँले, चाहे विकास निर्माणका कुरा गर्नुहोस्, चाहे अहिले मैले जितेँ भने खानेपानीको यत्रो सम्भावना छ, उसो यहाँ कागज दिन मन मिल्छ, त्यो जनप्रति हुन्छ। म त्यति बेला निर्वाचनको बेलामा जसरी मैले जितेँ, कमिसनले जितायो मलाई, तर जितेर आइसकेपछि मलाई सबैले जिताएको नै 9 नम्बर वडाका सबै आम जनसमुदायले मलाई जिताएको र सबैको सहयोग र समर्थन छ मलाई अहिले पनि। उहाँहरूले मलाई धेरै सहयोग र सहयोग पनि गर्नुभएको छ। र अब तपाईँले अलिकति थोरै जो विषय आयो, यो विषयको बारेमा मैले के भन्न चाहन्छु भने, अब भाइहरूले सुझुझ गरे कि नबुझिकन गरे कि सानो कुरो छ, यो ठुलो कुरो छैन। हेर्नुहोस् है, के छ भने नगरपालिकाले के गरेको थियो भन्नुहुन्छ भने, के अरे तपाईँ एकदम 2 रोपनीदेखि माथि तरकारी खेतीपाती गरेका मान्छेहरूलाई प्रोत्साहन स्वरूप सम्मान कार्यक्रम गर्ने भन्न हामीले त्यो कार्यक्रम राखेका थियौँ। त्यही कार्यक्रमको बिचमा केही भाइहरूलाई कस्तो लाग्यो भने, त्यसको मापदण्ड अनुसार मैले के भनेको थिएँ भने, जोसुकै परोस्, चाहे कम्युनिस्ट परोस्, चाहे जोसुकै परोस्, एनीबडी, मलाई त्यसमा केही छैन, तर तपाईँहरूले स्थलगत अध्ययन गरेर गरेका मान्छेलाई सम्मान भनेको त गरेका मान्छेलाई हो, गरेका मान्छेलाई सम्मानको क्रममा चाहिँ त्यस्तो भएको अलिकति भाइहरू फेरि त्यसमा नबुझेर पनि हो, नबुझेर त्यस्तो किन भयो भन्नुहुन्छ भने त्यसले अलिकति मलाई पनि छोयो र मैले यसो भाइलाई पनि यसो अलिकति केही 2-4 शब्द यसो भने पनि होइन, केही गल्ती कमजोरी गरेको भए पनि मैले राइट.कमबाट मैले फिर्ता लिन चाहन्छु, मेरो गल्ती कमजोरी भएको छ भने पनि। र आगामी दिनमा भाइहरूले बरु म वडा कार्यालयमा आएर म वडा अध्यक्षसँग भेटेर होइन यो वडामा कार्यक्रम के छ, के कार्यक्रम आएका छन्, हामीलाई जानकारी गराउनुहोस् न भनेका हुन्थ्यो। नभनेको 81 तपाईँ सन्धिखा नगरपालिकाको कृषि शाखामा गएर त्यहाँ गएर अलिकति त्यो बुझ्दाखेरि उनीहरू भाइ बहिनी त्यसो गरेका हुन्, तर त्यो मैले त्यसलाई अन्यथा लिएको छैन। त्यो भाइहरूले जे गरे मलाई त्यो ओरिएन्टेसन गरेका छन्। फेरि आगामी दिनमा मैले गल्ती गरेको छैन, गल्ती मैले गर्दा पनि गर्दिनँ, मैले गल्ती गर्न जानेको पनि छैन, तर पनि मलाई एउटा मार्गदर्शन, एउटा बाटो मलाई मलाई अझै मिलाएर जानुपर्छ भन्ने कुरामा उहाँले मलाई बाटो देखाइदिनु भएको छ। हस् त, धन्यवाद वडाध्यक्षज्यू। हामीसँग अहिले समयको कारणले गर्दाखेरि हामी चाहिँ अहिले नै छुट्टिनु पर्ने हुन्छ, हाम्रो कुरा गर्ने चाहिँ यत्तिकै टुङ्गाउनु पर्ने हुन्छ। र हामीसँग जोडिनु भएकोमा, के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रममा जोडिनु भएकोमा हामी तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा चाहिँ तपाईँले वडावासीलाई कोभिडको कारण होइन अहिले विषम परिस्थिति छ, वडावासीलाई केही एकदम छोटो तरिकाले भनिदिनु होला। म अन्त्यमा यो सन्धिखा नगरपालिका वार्ड नम्बर 9 का यहाँ बसोबास गर्ने र बाहिर बसोबास गर्ने, जहाँ बसोबास गर्ने हाम्रा आदरणीय बुवा आमा दाजुभाइ भाइ बहिनीहरू छोराछोरी हुनुहुन्छ, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँहरूले अहिले यो मिडियाको दुनियाँमा तपाईँले आफ्नो ठाउँबाट एउटा कार्यालयलाई केही सुझावको रूपमा पनि तपाईँले दिन सक्नुहुन्छ। सबै कुरा एक्लै गर्ने कुरो होइन, सबै मिलेर गर्ने हो, त्यो एउटा सुझाव दिनु भन्ने मैले पुनः आग्रह गर्न चाहन्छु। र अहिले जो कोभिड-19ले गर्दा विश्व आक्रमण भएको छ, अहिले झन्डै तपाईँको अब भारत सेकेन्डमा आइसकेको छ सङ्क्रमणको कारणले गर्दा, दोस्रो उसमा आइसकेको छ। र हामी नेपालमा पनि अस्तित्व छैन, दिनको दिन हजारौँ सर्दमा सङ्क्रमण नेपालमा फैलिएको छ। त्यस कारणले गर्दाखेरि हामी यो कोभिड-19 यसको औषध उपचार नभएको कारणले गर्दाखेरि हामी यसको दूरी कायम गर्ने र भिडभाडका जाँदाखेरि मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र हामी यो रोगलाई लड्ने क्षमता हाम्रो यसै भूगोलले पनि र हावापानीले पनि हामीलाई यहाँ प्रदान गरेको छ। यहीँ पनि हामीले क्वारेन्टाइनमा हामीले 80-90जना मान्छेलाई राख्यौँ र यहाँ एकजना मान्छे पनि यहाँ आइसोलेसन बस्नु परेन, यहाँको मान्छेहरूलाई एकजना पनि पोजिटिभ आउनु परेन। यहाँको किन आउनु परेन भने यहाँको हावापानी, यहाँको वातावरणले गर्दा हामी त्यस्तो हुँदो रहेछ, आउनु परेन। त्यस कारणले गर्दा धेरै मान्छेहरू यहाँ निको भएर गइसक्नु भएको छ र यहाँका समुदायलाई पनि यो कोभिड-19सँग लड्ने क्षमता अर्घात भगवती माईले प्रदान गर्नुहुन्छ, सबै आम जनसमुदायलाई प्रदान गर्नुहुन्छ र यहाँ कुनै किसिमको कोभिड-19बाट क्षति हुने छैन। र धैर्य भएर बस्न सबै आम जनताहरूलाई म हार्दिक अनुरोध गर्छु। र तपाईँहरूसँग
केही गुनासाका कुराहरू छन् भने केही छन् भने वडा कार्यालयमा आएर मलाई सुझावको रूपमा दिनु होला भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा मैले के भन्न चाहन्छु भने फेरि पनि निर्वाचन होला एउटा कुरा छ, एउटा पाटो छ। हामी अहिले 3.5 वर्षको रनिङमा छौँ। हामी 3.5 वर्षको रनिङमा छौँ। म र मेरो वडा कार्यालयको कर्मचारी के अरे वडा सदस्यहरू कर्मचारीको तर्फबाट यहाँहरूका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कुनै पक्षपात नगरिकन हामी हरेक कुरामा हामी उहाँहरूलाई समान रूपमा हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले व्यवहार हामीले त्यस्तो गरेका छौँ भन्न चाहन्छु। र arakachi.com का प्रधान सम्पादकदेखि लिएर तपाईँ सबै टिम जुन यो आज वडा कार्यालयमा आउनुभयो, सन्धिखन नगरपालिकाको 9 नम्बरको वडा कार्यालयमा आउनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले यस्तो मौका दिनुभयो। मलाई मनमा लागेका केही कुराहरू मैले राख्ने अवसर पनि मैले पाएँ। तपाईँले केही मैले नबुझेका कुराहरू पनि तपाईँले फेरि सोधेर फेरि बुझाउने र बुझ्ने कुरा पनि मैले अवसर पाएँ। त्यस कारणले गर्दाखेरि फेरि पनि यस्तो अवसरहरू तपाईँले फेरि पनि दिनुहोला। र अन्य ठाउँमा पनि जुन तपाईँले अहिले यो अभियान चल्नुभएको छ, कुनै मिडिया सञ्चारले यस्तो अभियान चलाएका छैनन्। चलायो भने पनि फोनबाट सोध्ने, फोनबाट बुझ्ने मात्रै काम गर्नुभएको छ। उहाँहरूले पनि arakachi.com ले जुन अहिले तय गरेको छ त्यही वेमा उहाँ सबै सञ्चारकर्मीहरू लाग्नु म अनुरोध गर्दै arakachi.com लाई फेरि पनि म वेलकम, धन्यवाद, तपाईँलाई हार्दिक शुभकामना टोकन चाहन्छु। को तर्फबाट, मेरो तर्फबाट, वडा सदस्यको तर्फबाट, सचिवको तर्फबाट, के अरे कर्मचारीको तर्फबाट भन्दै यो कुरा म यहीँ समाप्त गर्न चाहेँ। हस् त, धन्यवाद। हामीसँग जोडिनु भएकोमा फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, अहिले हामीलाई इन्टरनेटको माध्यमबाट विश्वभरबाट के गर्दैछ स्थानीय सरकार arakachi.com को अभियान कार्यक्रम हेरिरहनु भएको छ। र अहिले हामी के गर्दैछ स्थानीय सरकार arakachi.com को अभियान कार्यक्रम लिएर arakachi जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 को वडा कार्यालयमा आएका छौँ। र यहाँ रहेका यस वडाका वडा अध्यक्ष श्री देवीबहादुर रायमाझीसँग हामीले कुराकानी गरेर सकिसकेका छौँ। र तपाईँलाई कस्तो लाग्यो हाम्रो कार्यक्रम, उहाँका कुरा कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँको सम्बन्धित वडामा कुनै समस्या अथवा वडाका प्रतिनिधिसँग कुनै प्रश्न अथवा गुनासा, सुझाव, सल्लाहहरू छन् भने कृपया हामीलाई info@arakachi.com, info@sandhikhar.com, pages@arakachi.com र हाम्रा वेबसाइटमा रहेका विभिन्न नेपालमा रहेका फोन नम्बरहरू र अरू अन्य सूचना सम्प्रेषण गर्ने माध्यम एप्लिकेसनहरू जस्तै भाइबर, व्हाट्सएप र मेसेन्जरमा पनि हामीलाई मेसेज गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र तपाईँले यदि गोप्य राख्नुपर्ने छ भने पनि हामी त्यसलाई गोप्य राखेर सम्बन्धित वडा कार्यालयको वडा अध्यक्षसँग गएर तपाईँको समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ भन्दै म सञ्चालक सन्तोष केसी बिदा हुन चाहन्छु। हस्त, नमस्कार।